ल हेर, using the method of virtual work, determine the magnitude of the couple M required to maintain the equilibrium of the mechanism as shown. अब यो केसमा पनि हामीले अगाडि जसरी गरेको थियो त्यसरी नै गर्नु पर्यो। पहिला फ्री बडी डायग्राम बनाउने, अनि त्यसपछि फ्री बडी डायग्राम बनाइसकेपछि के गर्नु पर्यो, यो जुन मुभ हुन्छ थीटाबाट डेल थीटा चेन्ज हुँदाखेरिको यसको पोजिसनहरु हामीलाई कुन कुन ठाउँमा चाहियो, एउटा p को लागि चाहियो, अर्को m का लागि, m को लागि डेल थीटा चेन्ज हुने भयो, p को लागि हाम्रो डेल y डेल d भनेर हामीले यसको डिस्टेन्स लिन सकिने भयो, डेल xd भनेर। अनि त्यो डिस्टेन्स लिइसकेपछि अब त्यसमा एउटै टर्ममा लैजाने, यो डिस्टेन्स पनि d सम्मको डिस्टेन्स पनि चाहिँ हामीले जुन थीटाको टर्म छ थीटाको टर्ममै लैजानु पर्यो। र थीटाको टर्ममा लैसकेपछि फेरि भर्चुअल वर्क कति हुन्छ भर्चुअल वर्क निकाल्ने, अनि प्रिन्सिपल अफ भर्चुअल वर्कले के भन्छ भन्दा वर्क डन चाहिँ 0 हुन्छ इक्विलिब्रियम कन्डिसनमा, भर्चुअल वर्क सम अफ द भर्चुअल वर्क इज इक्वल टु 0 भनेर भनेको छ। त्यो लिएर m को भ्यालु निकाल्नु पर्यो। ल ट्राई गरौँ सबैले। सुरुमा फ्री बडी डायग्राम बनाऊ। फ्री बडी डायग्राम बनाइसकेपछि यसमा चाहिँ कसरी चेन्ज हुन्छ, थीटा डेल थीटामा के रे एंगल चाहिँ थीटा डेल थीटा चेन्ज हुँदाखेरि अब डी को पोजिसन, अरु पोजिसन त हामीले हेर्नु पर्दैन, डी को पोजिसन मात्र हेरे पुग्छ। डी को पोजिसन चाहिँ कसरी चेन्ज हुन्छ हेर्नु पर्यो, र त्यसपछि त्यसलाई पनि थीटाको टर्ममा लैजानु पर्यो। थीटाले चाहिँ यसको सबै मोसनलाई डिफाइन गर्ने भएकाले डी को पोजिसन पनि थीटाको टर्ममा लैजाने। अब यो डिस्टेन्स कति हुन्छ त्यो हेर्ने, अनि डेल एक्स टी कति हुन्छ त्यो पनि निकाल्ने। त्यो निकालिसकेपछि फेरि हाम्रो भर्चुअल वर्क टोटल भर्चुअल वर्कको सम लिने, र त्यसको सम चाहिँ इक्वल टु 0 हुन्छ भनेर इक्वेट गरेर भ्यालु निकाल्नु पर्यो। फ्री बडी डायग्राम हेरौँ सबैले। ई पोइन्टमा एक्स र युआई हुन्छ, किनभने यो एक्स एक्सिस र वाई एक्सिस दुईटैमा मुभ हुन पाउँदैन। अर्को ए पोइन्टमा चाहिँ यो भर्टिकल्ली मुभ हुन पाउँछ, यो बिचको स्लटमा चाहिँ भर्टिकल्ली मुभ हुन पाउने भएकाले यसमा हुने रियाक्सन फोर्स भनेको एउटा यो डिरेक्सनमा मात्र रियाक्सन फोर्स हुने भयो। अब त्यसपछि हामीले यसको टोटल डिस्टेन्स डी सम्मको डिस्टेन्स भनेको एक्सडी लियौं, र यो चेन्ज भएको हाम्रो यो केसमा मोमेन्ट यो डिरेक्सनमा लागिरहेछ भने हामीले यसलाई थीटालाई पनि डेल थीटा यो डिरेक्सनमा चेन्ज भएको छ भनेर लिन सकिन्छ। यो अपोजिट साइडमा लिँदा पनि केही फरक पर्दैन, तर त्यति बेला चाहिँ साइन नेगेटिभ हुन्छ, त्यसले फरक पार्दैन। अब यदि यो यतापट्टि यो साइडमा चाहिँ चेन्ज गरेको भए त्यति बेला एक्सडी चाहिँ इन्क्रिज भइरहेको हुन्थ्यो, यो केसमा चाहिँ डेल एक्सडी भनेको डिक्रिज भइरहेको छ, त्यही भएर यो टर्म चाहिँ फेरि नेगेटिभ आउँछ। साइन कन्भेन्सन चाहिँ एकदम याद गर्ने है, साइन कन्भेन्सन याद गर्नु पर्यो। न तिमीहरूले चाहिँ जुन डिरेक्सनमा देखाउन नि मिल्छ डेल थीटालाई, यही मोमेन्टको डिरेक्सनमा देखाए पनि मिल्छ, यसको अपोजिट डिरेक्सनमा देखाए पनि मिल्छ, तर त्यति बेला चाहिँ साइन कन्भेन्सन याद गर्नु पर्यो। अपोजिट डिरेक्सनमा हुने बित्तिकै यो नेगेटिभ हुन्छ, यो टर्म नेगेटिभ हुन्छ भनेर याद गर्ने। यता पनि अब लेन्थ यो केसमा चाहिँ डिक्रिज भइरहेको छ भने चाहिँ यो नेगेटिभ हुने भयो, इन्क्रिज भएको केसमा चाहिँ पोजिटिभ आउँथ्यो। सर हजुर, यो ए अनि इवाई इएक्स को डिरेक्सन दिँदा नि त्यही पहिलाको जस्तो त्यो यता त्यो साइन कन्भेन्सन त्यसरी नै फलो गर्ने हो। यसमा त जुन डिरेक्सनमा देखाए नि मिल्यो, ए भनेको तिमीले यो पोजिटिभ एक्स एक्सिसमा देखाए नि भयो, नेगेटिभ एक्स एक्सिसमा देखाए नि भयो, त्यो त हामीले सपोज गर्दाखेरि जता सपोज गर्न नि पाइन्छ हैन। हामीले पहिला पनि भने चाहिँ नेगेटिभ यो आयो हामीलाई भने चाहिँ अपोजिट रहेछ भनेर थाहा पाउँछ हैन। यो हामीलाई अहिले त यो चाहिएको छैन, यो निकाल्नु पर्ने चाहिएको छैन, तर तिमीले सपोज गर्दाखेरि यो अपोजिट डिरेक्सनमा सपोज गर्दा पनि केही फरक पर्दैन, तर त्यहाँ हाम्रो सल्भ गर्दाखेरि भ्यालु चाहिँ नेगेटिभ आयो भने हामीले सपोज गरेको डिरेक्सन चाहिँ अपोजिट रहेछ भन्ने बुझ्नु पर्यो। सर त्यो माइनस डेल एक्स डी के हो सर?
यो डीबाट यो हाम्रो थीटाको पहिलाको पोजिसन भनेको ओरिजिनल पोजिसन थीटा छ, थीटाबाट यसलाई चाहिँ अझै डेल थीटा इन्क्रिज गर्यो, यसको एङ्गल चाहिँ डेल थीटाले इन्क्रिज गर्यो भने त्यो केसमा डीको पोइन्ट भनेको यो सिफ्ट हुन्छ होइन। यो जुन मेकानिजम छ, मेकानिजमको हामीले चाहिँ यसलाई यतापट्टिको साइडमा चाहिँ सिफ्ट एकछिन है, हाम्रो यो मेकानिजम छ, यो सुरुमा थीटा एङ्गल छ होइन, यसलाई चाहिँ हामीले डेल थीटाले चाहिँ यो साइडमा चेन्ज गरायो भने यो साइडमा डेल थीटा यसरी डेल थीटा चेन्ज भयो भने सीको पोजिसन पनि चेन्ज हुने भयो, डीको पोजिसन पनि यता सिफ्ट हुने भयो। यो जुन लाइन दिइरहेको छ नि ड्यास लाइन, ब्लूले दिएको ड्यास लाइन छ नि, त्यसले भनेको पछिको पोजिसन, इनिसियल पोजिसन हाम्रो यो फिगरमा देखाइरहेको भयो। त्यसपछि यसलाई डेल थीटाले यसको एङ्गल चेन्ज गर्दाखेरि यसको चाहिँ फाइनल पोजिसन कता हुन्छ त, त्यति बेला डीबाट पनि यता डेल एक्स डी चेन्ज हुने भयो यो डिरेक्सनमा, र यसको पहिला ओरिजिनल लेन्थ भन्दा डिक्रिज भइरहेको भएर यसलाई नेगेटिभ साइनले रिप्रेजेन्ट गरेको भयो। लेन्थ डिक्रिज भइरहेछ नि त, त्यही भएर नेगेटिभ साइनले रिप्रेजेन्ट गरेछ। सर त्यो चेन्ज गर्दाखेरि चाहिँ के त्यो नयाँ के त्यो डीलाई क्रस गरेर जान्छ कि जाँदैन त्यो भन्नु थियो। डीलाई क्रस गरेर त्यो न्यू के त्यो अब जब डेल थीटाले हामीले त्यो एङ्गल बढायो नि, यो एङ्गल यतापट्टि म बढाउँदाखेरिको केसमा चाहिँ त्यति बेला के भयो भन्दा यो यतापट्टि सिफ्ट भयो, यो डीको पोजिसन पनि यता सिफ्ट भयो है यो डिरेक्सनमा। अब यो डेल थीटा चाहिँ हामीले यसको अपोजिट डिरेक्सनमा बढाएको केसमा, यता मैले यो रेड लाइनले देखाइरहेको छु नि, त्यो केसमा त कस्तो आउने भयो, यसरी जान्छ नि, यता बाहिर जाने भयो अलिकति। त्यो केसमा चाहिँ त्यस्तो नि देखाउन मिल्यो होइन। हाम्रो यो केसमा चाहिँ मोमेन्टकै डिरेक्सनमा डेल थीटा चेन्ज भएको छ भनेर देखाइरहेछ। अब यता डेल थीटा चेन्ज भएको भनेर देखाउँदाखेरि चाहिँ के हुन्थ्यो, साइन चाहिँ नेगेटिभ आउँथ्यो, यो केसमा चाहिँ साइन कन्भेन्सन पोजिटिभ आउने भयो, जसरी देखाउन पनि मिल्छ। हामीले अगाडिको प्रब्लममा कस्तो थियो र त, अगाडिको प्रब्लममा यस्तै टाइपको प्रब्लममा चाहिँ के गरेको थियो, थीटालाई इन्क्रिज गरेर यो थीटालाई इन्क्रिज गरेर यो डिरेक्सनमा इन्क्रिज गरिरहेको थियो। त्यो केसमा यो यसको डीको पोजिसन भन्दा अगाडि गयो। हामीले यो केसमा चाहिँ यसको ठ्याक्क अपोजिट यो साइडमा चाहिँ डेल थीटा इन्क्रिज गरिरहेको छौँ भने त्यो केसमा चाहिँ यसको पोजिसन अगाडि आउने भयो, यो भन्दा अगाडि आउने भयो, त्यही गरेको। अब यसमा हेरौँ एक्स डी भनेको के हुन्छ यो केसमा। सर हजुर ए रोलर सपोर्ट हैन, यो रोलर सपोर्ट भन्दा नि यो स्लटमा चाहिँ यसरी मुभ हुन पाउने हो के। अनि के त्यो मोमेन्ट लाएपछि के त्यो नि चेन्ज हुन पर्ने हैन र? के चेन्ज हुने? ईमा मोमेन्ट लाएपछि के यो मोमेन्ट लगाइसकेपछि यसको पोजिसन चेन्ज हो, यो त माथि मुभ हुन्छ नि हैन। यो डिरेक्सनमा मोमेन्ट लगाइसकेपछि यसको पोजिसन यो पोजिसन छ भने योभन्दा अलिकति माथि जाने भयो। अनि त्यहाँ त देखाउनु भएन त माथि, यहाँ छ त लाइन, हेर त यो लाइन आइरहेछ नि यहाँबाट माथिबाट, यसको ओरिजिनल पोजिसन यो भयो, योभन्दा माथिको लाइनमा गइरहेछ है। अनि यसमा हामीले किन देखाउनु परेन भनेर मैले अस्ति भनिसकेँ, हाम्रो यो डिरेक्सनमा हामीलाई भर्चुअल वर्कमा चाहिँ भर्चुअल वर्कको लागि वर्क भएको देखाउनु पर्यो। यो डिरेक्सनमा चाहिँ चेन्ज हुन्छ, वाइ डिरेक्सनमा चेन्ज हुन्छ, तर हाम्रो फोर्स कता लागेको छ, एक्स डिरेक्सनमा फोर्स लागेको छ। त्यो केसमा यसले कुनै वर्क डन गर्ने भयो, त्यो गर्दैन भनेपछि हामीले यो कन्सिडर गर्नु परेन, यसको पोजिसन चेन्ज भए पनि यसलाई कन्सिडर गर्नु परेन। फोर्स लागेकै डिरेक्सनमा चाहिँ यसको यदि यो पोजिसनबाट यतातिर पुगेको भए यो केसमा चाहिँ हामीले युज गर्नु पर्थ्यो एमा भएको यो जुन रियाक्सन फोर्स छ त्यसलाई पनि वर्क डन हुन्छ भनेर।
तर यो केसमा वाइ डिरेक्सनमा चाहिँ यसको पोजिसन चेन्ज भएको छ, वाइ डिरेक्सनमा मुभ भएको छ, त्यही भएर यसले चाहिँ यो ए भन्ने फोर्सले चाहिँ यसमा कुनै वर्क गर्दैन, त्यही भएर हामीले यसलाई कन्सिडर गर्नु परेन। यसमा कन्सिडर गर्नुपर्ने भनेको एउटा पी भयो, अर्को भनेको मोमेन्ट एम भयो। अब हेरौँ एक्स डी भनेको के हुन्छ यो केसमा, यो थीटा भयो, यो लेन्थ यल यल छ, यतापट्टिको लेन्थ पनि यल छ भनेपछि त्यो केसमा यो भनेको यति डिस्टेन्स भनेको चाहिँ कति हुने भयो, हामीले एउटा यसलाई ट्रायंगल बनाउँदाखेरि यो केसमा यो डिस्टेन्स भनेको 2l cos थीटा हुने भयो। त्यसै गरी यतापट्टिको यो डिस्टेन्स हेर्नु पर्यो भने त्यो केसमा यो डिस्टेन्स भनेको यसको लेन्थ पनि यल छ भनेपछि यल cos थीटा हुने भयो, त्यही भएर 3l cos थीटा। एक्सडी लेन्थ भनेको 3l cos थीटा भयो। डेल एक्सडी भनेर हामीले लिँदाखेरि -3l sin थीटा डेल थीटा। अब त्यसमा हुने वर्क डन के हो त, भर्चुअल वर्क भनेको के हुन्छ, डेल यु इज इक्वल टु एउटा चाहिँ के हुन्छ यम डेल थीटा, यम इन्टु डेल थीटा हुने भयो। हामीले अब मोमेन्टको गरेको थिएन होला, यो केसमा चाहिँ अब वर्क डन बाई मोमेन्ट भनेको के हुन्छ यम इन्टु डेल थीटा, सेम डिरेक्सनमा छ त्यही भएर हामीले पोजिटिभ लिने भयो। त्यसै गरी अब पी इन्टु एक्सडी के अरे डेल एक्सडी गर्नु पर्यो। त्यसबाट अब आउने since the reaction A, E and UI do no work during the virtual displacement, total virtual work done by M and P must be 0. Notice that P acts in positive direction and M acts in positive theta direction. You obtain del U is equal to 0, M del theta plus P del XD is equal to 0. यो अब नेगेटिभ के अरे यही नेगेटिभ साइन आइसकेको छ, त्यसमा एक्स्ट्रा नेगेटिभ राख्नु परेन। m del theta plus p into -3l sin theta del theta is equal to 0. Therefore, m is equal to 3pl sin theta. मोमेन्टको भ्यालु भनेको यसलाई इक्विलिब्रियममा राख्नका लागि युज चाहिने मोमेन्ट भनेको 3pl sin theta हुन्छ। प्रोसेस सिम्पल छ, सुरुमा फ्री बडी डायग्राम बनाउने, त्यसपछि त्यसमा कुनै त्यो जुन फिक्स पोइन्ट छ त्यहाँबाट थीटा चेन्ज गर्दाखेरि अरु पोजिसनहरुमा कसरी चेन्ज हुन्छ त्यो देखाउनु पर्यो फ्री बडी डायग्राममा। त्यसपछि कुन कुन फोर्स त्यहाँ लागेको फोर्सले वर्क डन हुन्छ त्यो वर्क डनलाई कन्सिडर गर्नु पर्यो र डेल यु इज इक्वल टु 0 गर्नु पर्यो र सबै त्यो जुन डिस्प्लेसमेन्ट हुन्छ नि भर्चुअल डिस्प्लेसमेन्टलाई चाहिँ हामीले एउटै टर्ममा थीटाको टर्ममा नि हुन सक्छ, कुनै बेला वाइ एक्स जे को टर्ममा पनि लान सकिन्छ, सबैलाई एउटै टर्ममा हुने गरेर लैजाने र सल्भ गर्ने। माइक अफ गरौँ कसको? सर एकचोटि के भन्दै थियो? XD equal to 3L cos theta. एउटा यो लेन्थ भनेको यल छ है, यो एउटा ई देखि सी सम्मको लेन्थ भनेको यल छ, यताको पनि यो लेन्थ भनेको यल छ, यो टोटल लेन्थ भनेको 2l भयो। अब यो ट्रायंगलमा हेर, ई अफ देखि एफ सम्मको पोइन्ट भनेको कति आउँछ, यो 2l भयो, यो थीटा भयो भनेपछि cos थीटा इज इक्वल टु b बाइ h हुने भयो। b भनेको ef छ, त्यो भनेको 2l cos थीटा हुने भयो। त्यसै गरी यो लेन्थ भनेको पनि l छ, हो कि हैन, यो लेन्थ भनेको पनि l छ। अब त्यही अनुसार cos थीटा के अरे यो जुन लेन्थ छ यो लेन्थ भनेको पनि
यसलाई चाहिँ हामीले यल कस थीटा हुन्छ अनि यल कस थीटा भइसकेपछि यतापट्टिको यो लेन्थ एफ देखि डी सम्मको लेन्थ भनेको पनि यल कस थीटा भयो त्यही भएर 2l cos थीटा प्लस l cos थीटा इज इक्वल टु 3l cos थीटा सर त्यो ट्रायंगल बीसीडी मा चाहिँ कुन चाहिँ एंगल चाहिँ थीटा हुन्छ र यही ट्रायंगल हेर न योसँग चाहिँ प्यारलल छ भनेपछि यो एंगल भनेको थीटा हुने भयो अब एफ देखि डी सम्मको डिस्टेन्स यो cos थीटा भयो के रे यल cos थीटा भयो यो डिस्टेन्स भनेको यसको लेन्थ यल भइसकेपछि यो यल cos थीटा भएन एफ देखि डी सम्मको यो ट्रायंगललाई हेर त यो ट्रायंगललाई यसको लेन्थ यल यो यसको एंगल योसँग चाहिँ प्यारलल हुन्छ हैन त्यही भएर यसको एंगल पनि थीटा नै हुने भयो थीटा भइसकेपछि एफ देखि डी सम्मको लेन्थ भनेको यल cos थीटा भयो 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 सर ल यो गरौँ determine the expression for theta and for the tension in the spring that corresponds to the equilibrium position of the mechanism. The unstretched length of the spring is h and the spring constant is k. Neglect the weight of mechanism. यो केसमा पनि अब हामीले थीटाको लागि एक्सप्रेसन निकाल्नु पर्यो अनि टेन्सन यसको स्प्रिङको टेन्सनका लागि एक्सप्रेसन निकाल्नु पर्यो यसमा अब भ्यालु राख्ने हैन यो h k भनेर यो टर्महरु राख्दिने अनि त्यसपछि अब पहिला सुरुमा फ्री बडी डायग्राम बनाउने फ्री बडी डायग्राम बनाइसकेपछि कुन कुनले वर्क डन गर्छ त्यो वर्क डन हेर्नु पर्यो वर्क डन गर्ने पार्टमा चाहिँ अब हामीले त्यसको चाहिँ भर्चुअल डिस्प्लेसमेन्ट कति हुन्छ त्यो निकाल्ने थीटाको टर्ममा र त्यसपछि सल्भ गर्ने ल ट्राई गरौँ सबैले पहिला फ्री बडी डायग्राम बनाऊ Determine the expression for theta and tension in the spring भनेको छ त्यसको स्प्रिङमा भएको टेन्सनको लागि पनि एक्सप्रेसन निकाल्नु पर्यो थीटाको लागि पनि एक्सप्रेसन निकाल्नु पर्यो फ्री बडी डायग्राममा के हुने भयो ए मा एउटा ax ay भनेर देखाउन सक्यो सी रोलर भइसकेपछि यसमा cx हुने भयो ay ax cx भयो त्यसैगरी यसमा p भन्ने फोर्स लागिरहेछ अर्को भनेको के फोर्स हुन्छ स्प्रिङको फोर्स हामीले यता देखाउन सक्यो
एफएस भनेर स्प्रिङको फोर्स देखाइयो। अब यसमा हुने वर्क डन भनेको के हुन्छ, यदि यो थीटालाई हामीले डेल थीटाले चेन्ज गर्यौँ भने, इन्क्रिज गर्यौँ भने, यो केसमा एउटा भनेको पीले चाहिँ हुने वर्क डन हुन्छ, अर्को भनेको यो स्प्रिङ फोर्सले हुने वर्क डन हुन्छ। अब यो केसमा थीटालाई इन्क्रिज गर्दै जाँदा यो पीको पोजिसन पनि के अरे बी पोइन्टको पोजिसन पनि तल जाने भयो, त्यसै गरी सीको पोजिसन पनि तल जाने भयो। अब हामीलाई एउटा चाहिँ यो डेल वाइबीको लेन्थ चाहियो, वाइबीको लेन्थ चाहियो, अर्को चाहिँ वाइसीको लेन्थ चाहियो। र यसमा हुने स्प्रिङको फोर्स भनेको एफएस इजिकल टु के हुन्छ, के इन्टु अनस्ट्रेच लेन्थ माइनस के अरे टोटल लेन्थ माइनस अनस्ट्रेच लेन्थ हुन्छ हैन। यो केसमा अनस्ट्रेच लेन्थ भनेको यच छ। ल फिगर बनाऊ फ्री बडी डायग्रामको। यो एंगल थीटा छ भनेपछि वाइबी को लागि के हुन्छ रिलेसन हेर, यो लेन्थ भनेको यसको लेन्थ यल साइन थीटा हुने भयो वाइबी को, त्यसै गरी वाइसी का लागि के हुने भयो लेन्थ के हुन्छ वाइसी का लागि वाइबी का लागि यल साइन थीटा हुन्छ भने वाइसी का लागि 2l साइन थीटा हुने भयो हैन। यो डबल छ, यसको लेन्थको डबल छ, यो ठ्याक्क मिड पोइन्ट भयो, यो लेन्थ पनि यल, यताको लेन्थ पनि यल भइसकेपछि यो वाइसी को डिस्टेन्स भनेको कति हुने भयो 2l साइन थीटा। अब त्यसपछि डेल वाइसी निकाल्न सकियो, डेल वाइबी निकाल्न सकियो। त्यसै गरी यो जुन फोर्स छ एफ इजिकल टु के हुन्छ के इन्टु वाइसी माइनस एच, स्ट्रेच भएको लेन्थ माइनस अनस्ट्रेच लेन्थ हैन। अब वाइसी को ठाउँमा हामीले 2l साइन थीटा भनेर लेख्न सकियो माइनस एच विथ द कोअर्डिनेट सिस्टम। वाइबी भनेको यल साइन थीटा भयो, त्यसलाई हामीले थीटाको टर्ममा डेल वाइबी इजिकल टु यल कस थीटा डेल थीटाको टर्ममा लग्यौं। त्यसै गरी वाइसी भनेको 2l साइन थीटा भयो, त्यसलाई डेल वाइसी को टर्ममा लैजाँदा 2l साइन थीटा डेल थीटा भयो। अब इलंगेसन अफ द स्प्रिङ भनेको वाइसी माइनस एच हुन्छ, त्यो भनेपछि 2l साइन थीटा माइनस एच। द मैग्निट्युड अफ द फोर्स एक्जर्टेड बाय द स्प्रिङ इजिकल एफ इजिकल टु केएस के इन्टु 2l साइन थीटा माइनस एच। अब त्यसपछि भर्चुअल वर्क डन बाई एउटा चाहिँ यो एफ फोर्सले भर्चुअल वर्क गर्ने भयो, अर्को भनेको चाहिँ कुनले गर्ने भयो पीले गर्ने भयो। त्यो बाहेक अरु फोर्सले गर्छ र भर्चुअल वर्क एएक्स र एवाई भनेको यो दुईटै पोइन्टमा फिक्स छ गर्ने भएन। सी भनेको यो डिरेक्सनमा लागिरहेछ, त्यही भएर यसमा चाहिँ सी ले कुनै वर्क डन गर्दैन। यो चाहिँ हर्जेन्ट के अरे भर्टिकल डिरेक्सनमा मात्रै मुभ हुन्छ, सी भनेको चाहिँ हर्जेन्टल लागिरहेछ, त्यही भएर सी ले कुनै वर्क डन गर्दैन। त्यही भएर हामीले एउटा पी को लागि कन्सिडर गर्नु पर्यो, अर्को भनेको यो एफ का लागि कन्सिडर गर्नु पर्यो। सर हजुर, यो हामीले डेल थीटा कुन डिरेक्सनमा लिइरहेको? डेल थीटा हाम्रो यो जुन थीटा छ थीटाबाट इन्क्रिज भएर गइरहेछ यतापट्टिको यो डिरेक्सनमा, क्लकवाइजमा लिइरहेछ। एन्टी क्लकवाइज पनि लिन मिल्छ, एन्टी क्लकवाइज पनि लिन मिल्छ मजाले। डेल थीटा भनेको उतापट्टि अपोजिट साइडमा पनि हामीले यसरी बनाएर पनि गर्न सकिन्छ, त्यसले केही फरक पर्दैन। तर साइन कन्भेन्सन चाहिँ याद गर्नु पर्यो, नेगेटिभ हुने ठाउँमा नेगेटिभ गर्ने, पोजिटिभ हुने ठाउँमा
यसरी देखाउन पनि सकिन्छ। उताले भने चाहिँ नेगेटिभ लिनुपर्ने हो सर त्यो थीटा फेरि त्यो साइन कन्भेन्सनको कन्फ्युज भयो। होइन यो थीटालाई अरु यसको त के काम भएन। एउटा हामीले वर्क डन गर्ने बेलामा एउटा के हुन्छ यसको लेन्थ डिक्रिज भइरहेको हुन्छ हैन डेल वाइबी को लेन्थ डिक्रिज भइरहेको हुन्छ। त्यही भएर यो पी यो टर्म पनि नेगेटिभ आउने भयो। त्यसैगरी अब यताको पनि यो टर्ममा यति बेला चाहिँ यो अब यसको र यसको डाइरेक्सन अपोजिट छ। त्यो केसमा चाहिँ एउटै डाइरेक्सनमा हुने भयो। अब हेर since the reaction AX, AY and C do no work, the total virtual work done by P and F must be 0. अब त्यही भएर हामीले यो केसमा चाहिँ डेल U इक्वल टु 0 गर्यौं। अब P यो केसमा एउटा P र डेल YB हुने भयो, अर्को चाहिँ F र डेल YC हुने भयो। यो दुईटाको डाइरेक्सन अपोजिट डाइरेक्सनमा छ भए त्यही भएर यसलाई नेगेटिभ लिनु पर्यो। डेल YC के अरे P डेल YB माइनस F डेल YC इज इक्वल टु 0। अब P डेल YB को ठाउँमा L cos थीटा डेल थीटा लियो, डेल YC को ठाउँमा 2L cos थीटा डेल थीटा भयो। अनि त्यसपछि हाम्रो F भनेको के छ K इन्टु 2L sin थीटा माइनस H। अब हामीले यसमा कमन टर्महरु के हुन्छ cos थीटा L cos थीटा डेल थीटा हुन्छ होला। त्यसलाई निकाल्दियौ, सेपरेट गर्दियौ। त्यसपछि चाहिँ अब हाम्रो रिमेनिङ टर्म के हुन्छ त्यो लिएर थीटाको लागि रिलेसन निकाल्नु पर्यो एउटा। अर्को भनेको चाहिँ हामीलाई के को निकाल्ने भनेको छ भन्दा टेन्सन इन द स्प्रिङमा भएको टेन्सनको भ्यालु निकाल्ने भनेर भनेको छ। त्यसलाई सल्भ गर्दाखेरि sin थीटा भनेको p + 2kh / 4kl आउँछ। त्यसैगरी यो फोर्सको लागि हामीले के को ठाउँमा हामीले चाहिँ यो जुन sin थीटा को ठाउँमा यो भ्यालु लगेर राख्दियो भने F = 1/2 p आउने भयो। स्प्रिङ फोर्स भनेको p को हाफ भनेर हामीले यसबाट रिलेसन निकाल्न सकिने भयो। हामीले नेगेटिभ गर्दाखेरि पनि के अघि मैले देखाइरहेको थिएँ नि यो फिगर देखाइरहेको थिएँ नि रेडले गरेको त्यति बेलाको कन्डिसनमा के हुन्थ्यो भन्दा p चाहिँ यो टर्म चाहिँ माइनस हुन्थ्यो, यो टर्म चाहिँ के हुन्थ्यो पोजिटिभ हुन्थ्यो। किनभने यसको यो F र डेल YC दुईटै एउटै डाइरेक्सनमा भएको हुन्थ्यो, यसको चाहिँ अपोजिट डाइरेक्सनमा भएको हुन्थ्यो। त्यही भएर यो नेगेटिभ हुन्थ्यो। अनि त्यही भएर त्यसपछि अब सल्भ गर्दा त आउने भ्यालु सेम नै हो। sin थीटा = p + 2kh / 4kl र यसलाई यो इक्वेसनलाई चाहिँ हामीले माथि यो रिलेसन इक्वेसन 1 मा लगेर राख्दाखेरि चाहिँ F = 1/2 p आउँछ। YC = 12 sin थीटा एकचोटी भनिदिनु न। यो केसमा हामीले यो सेन्टरसम्म डिभाइड गर्दियौं है। यो एंगल थीटा छ भने यो एंगल पनि कति हुने भयो थीटा नै हुने भयो। यतापट्टिको यो एंगल थीटा छ भने यो एंगल पनि थीटा नै हुने भयो हैन। अब त्यसपछि हाम्रो यो जुन यसको लेन्थ भनेको L दिएको छ, यतापट्टिको पनि L दिएको छ। हामीलाई यो YC निकाल्नको लागि के चाहियो यो भनेको L sin थीटा हुन्छ। तलको पनि यो C देखि यो पोइन्ट सम्मको लेन्थ भनेको कति हुन्छ L sin थीटा हुन्छ। भनेपछि YC को टोटल लेन्थ भनेको कति भयो 2L sin थीटा। यो त सिम्पल ट्रिग्नोमेट्रिक हो, त्यसमा धेरै कन्फ्युज हुनु भएन। सर त्यो AX त्यो AY हरुले त्यो वर्क डन किन नगरेको रे?
AX र AY भनेको यो एउटा पोइन्टमा फिक्स छ है, यो पिन सपोर्ट भयो, योबाट मुभ गर्न पाउँदैन। मुभ नहुने बित्तिकै के हुन्छ, वोकडाउन हुँदैन। वोकडाउन हुनका लागि के हुनु पर्यो, सर्टेन डिस्प्लेसमेन्ट हुनु पर्यो। AX र AY को केसमा, C को केसमा यो मुभ हुन त पाउँछ, तर कुन डिरेक्सनमा मुभ हुन पाउँछ, यो डिरेक्सनमा मात्रै मुभ हुन पाउँछ। तर C कुन डिरेक्सनमा लागिरहेछ, हर्जेन्टल डिरेक्सनमा। त्यही भएर यसले C ले कुनै वोकडाउन गर्ने भयो, गर्दैन। वोकडाउन गर्नका लागि कि त डिस्प्लेसमेन्ट हुनु पर्यो हैन, डिस्प्लेसमेन्ट भइसकेपछि पनि डिस्प्लेसमेन्ट कुन डिरेक्सनमा हुनु पर्यो भन्दा त्यही जता फोर्स लागिरहेछ त्यही डिरेक्सनमा मात्रै हुनु पर्यो। अर्को डिरेक्सनमा चाहिँ डिस्प्लेसमेन्ट भएर त्यसले वोकडाउन हुँदैन। त्यही भएर हामीले AX AY C लाई चाहिँ कन्सिडर नगरेको, त्यो बाहेकको फोर्स F S र P लाई चाहिँ हामीले कन्सिडर गर्यौं। सर हजुर, यो के हामीले के यो भर्चुअल वर्क गर्यो भनेको के त्यो बडीमा चाहिँ एकदम सानो माइनर डेल्टा चेन्ज भएको अजुम गरेर गरेको है। यो एक्चुअलीमा चेन्ज हुँदैन, एक्चुअलीमा चाहिँ वोकडाउन हुँदैन। डेल्टा अब यो डेल्टाबाट यो वाइ निकाल्दा त भन्छ त लिमिट डेल्टा थीटा टेन्ड्स टु 0 डेल्टा वाइ बाइ डेल्टा थीटा गर्यो भने त वाइ आउनुपर्छ हैन? के भन्यो बुझिन मैले। अथवा लाइक यो यो के यो dy बाइ डी थीटा गर्यो भने त यो के लिमिट डेल्टा वाइ बाइ डेल्टा लिमिट डेल्टा थीटा टेन्ड्स टु 0 डेल्टा वाइ बाइ डेल्टा थीटा भनेको dy बाइ डी थीटा हैन? यो डेरिभेटिभ गरेर गर्नु मिल्दैन, त्यो वाइ निकाल्नु पर्ने मिल्नु पर्ने हैन र सर यसमा हो यो भनेको के हो यो केसमा हो त्यसमा। अब यसलाई चाहिँ यो जुन छ यो डेल वाइ बी बाइ डेल थीटा यसलाई इन्टिग्रेट गरेर यसलाई चाहिँ इन्टिग्रेट गरेर लादाखेरि त यही टर्म आउँछ नि, वाइ बी इक्वल टु एल साइन थीटा आउँछ नि। यसको रिभर्स भनेको है, अब यसलाई इन्टिग्रेट गरेर जाँदाखेरि त आउने टर्म त यही नै हो। ल अब यो अर्को इक्जाम्पल चाहिँ अलिकति डिफ्रेन्ट छ हामीले अहिलेसम्म गरेकोमा। यसमा चाहिँ थीटा चेन्ज हुँदैन, थीटा भनेर हामीले लिँदैनौँ। यसमा चाहिँ हाम्रो यसको लेन्थ जुन डेल एक्स डेल वाइ त्यो चेन्ज हुँदाखेरि अर्कोमा के चेन्ज आउँछ त्यसरी हेरेर सबैलाई एउटै टर्ममा लगेर अनि सल्भ गर्छौँ। ल सबैले क्वेसन सार, डिटरमाइन द भ्यालु अफ वेट W required to maintain the mechanism in the position shown if P is equal to 50 न्युटन। P 50 न्युटन लगाएको केसमा वेटको भ्यालु कति हुन्छ, जसले चाहिँ यो बडीलाई यो जुन मेकानिजम छ यसलाई चाहिँ इक्विलिब्रियममा राख्न इक्विलिब्रियममा राख्दछ। त्यसका लागि हामीले भर्चुअल वर्क मेथडबाट सल्भ गर्नु पर्यो। क्वेसन सारिसकेपछि फर्स्टमा गर्नुपर्ने काम फ्री बडी डायग्राम बनाउनु पर्यो। ई र बीमा चाहिँ EX EY र BX BY हुन्छ, तर तिनीहरूले चाहिँ त्यो पोइन्टमा डिस्प्लेसमेन्ट हुँदैन, त्यही भएर तिनीहरूलाई कन्सिडर गर्नु पर्दैन, तर देखाउनु चाहिँ पर्यो। त्यो देखाइसकेपछि अब हामीले पीमा यो F को पोजिसन चेन्ज गर्दाखेरि F को पोजिसन सपोज यो पोइन्टबाट यता माथि गयो भने त्यो केसमा त यो होल मेकानिजमको पनि पोजिसनहरु चेन्ज हुँदै जान्छ। यो मेकानिजम अब P लाई चाहिँ के अरे F को पोइन्टलाई चाहिँ हामीले माथिपट्टि यो फोर्स P ले चाहिँ माथि लग्यो भने भर्चुअल डिस्प्लेसमेन्ट भइराछ भनेर लियौं भने त्यो केसमा सबैको पोजिसन चेन्ज हुँदै जान्छ। फिक्स हुने कुन कुन हो, E र B मा चाहिँ फिक्स हुने भयो। यसरी पोजिसन चेन्ज हुन्छ नि हैन।
यो एफ पोइन्टबाट डेल वाइ एफ भनेर यसले चाहिँ पोजिसन चेन्ज गर्यो भने डेल वाइ एफ भनेर पोजिसन चेन्ज भयो भने यो अब ई पोइन्ट र बी पोइन्ट फिक्स भयो। अब डी चाहिँ कता डिस्प्लेस भयो, डी डाउनवर्ड डिरेक्सनमा, त्यसै गरी यो सी पनि डाउनवर्ड डिरेक्सनमा डिस्प्लेस भयो र त्यसपछि ए भनेको चाहिँ कता गयो, माथिपट्टिको डिरेक्सनमा डिस्प्लेस भयो। डेल वाइ ए भनेर यो डिरेक्सनमा डिस्प्लेस भयो। ओके हैन, पहिला सुरुमा फ्री बडी डायग्राम बनाउने अनि त्यसपछि यो फिगर बनाउने। यो फिगरले चाहिँ यसलाई हामीले थोरै डिस्प्लेसमेन्ट दिँदाखेरि एफ पोइन्टबाट डिस्प्लेसमेन्ट दिँदाखेरि या अब यसलाई ए को पोइन्टबाट डिस्प्लेसमेन्ट दिन पनि सक्यो, जसरी स्टार्ट गरे पनि भयो। यो पोइन्टबाट डिस्प्लेसमेन्ट यसलाई तल डाउनवर्ड डिरेक्सनमा लग्यो, यसरी जाँदाखेरि यो पनि माथि मुभ हुने भयो, यतापट्टिको पनि माथि मुभ हुने भयो, यता तलपट्टि जाने भयो। त्यसरी देखाउन पनि सकिन्छ। अहिले मैले सुरुमा फिगर जसरी बनाएँ त्यसरी देखाउन पनि सक्यो। अहिलेलाई यही एजम्सन गरौँ ल। पीबाट पी फोर्स लगाएर भर्चुअल डिस्प्लेसमेन्ट डेल वाइ एफ भएको छ यो पोइन्टमा। यहाँ डिस्प्लेसमेन्ट हुँदाखेरि यो मेकानिजम चाहिँ यसरी मुभ हुने भयो। डी को पोजिसन तल डी ड्यासमा जाने भयो, सी को पोजिसन सी ड्यासमा जाने भयो, ए को पोजिसन ए ड्यासमा जाने भयो। सबैमा भर्चुअल डिस्प्लेसमेन्ट हुन्छ। अब अरूमा फोर्स लगाएको छैन, हामीले कन्सिडर गर्नु पर्यो केमा, एउटा पीमा कन्सिडर गर्नु पर्यो, अर्को चाहिँ एमा कन्सिडर गर्नु पर्यो। बी र ईमा भएको फोर्सहरूले यसमा कुनै योगदान गर्दैन, त्यही भएर तिनीहरूलाई कन्सिडर गर्नु पर्दैन। फिगर सारिसक्यो हैन, फ्री बडी डायग्रामतिर जाउँ। फ्री बडी डायग्राममा हेर, एउटा ईमा चाहिँ इएक्स र युवाई हुने भयो, बीमा बिएक्स र बिवाई हुने भयो। अब हेर फोर्स पीमा चाहिँ जुन यो पोइन्ट छ, यो पोइन्ट त डिस्प्लेस हुन पाउँछ, त्यही भएर यसले योगदान गर्छ। यो पीमा चाहिँ जुन फोर्स लगाइरहेछ यसमा यो पोइन्टमा त डिस्प्लेस हुन पाउँछ हैन, त्यही भएर यसलाई चाहिँ हामीले कन्सिडर गर्नु पर्यो। यो भनेको एक्टिभ फोर्स भयो, योगदान गर्ने फोर्स भयो। तर यो जुन ई र बीमा लागेको फोर्सहरू छ त्यो फोर्सहरूले त कुनै योगदान गर्दैन। द रिएक्सन फोर्स एट बी एन्ड ई डु नो वर्क बिकज बी एन्ड ई डु नट मुभ, दस द रिएक्सन्स आर नट एक्टिभ फोर्स। यो दुईटा फोर्सहरू यिनीहरू बिएक्स बिवाई इएक्स युआईहरूले कुनै योगदान गर्दैन, त्यही भएर यिनीहरू एक्टिभ फोर्स होइन। र अर्को चाहिँ कुन छ, डब्लुले चाहिँ वर्क गर्छ, किनभने ए चाहिँ भर्टिकल्ली मुभ हुन पाउँछ, त्यही भएर यो डब्लु यो पनि एक्टिभ फोर्स भयो। अब हामीले योगदान कन्सिडर गर्ने बेलामा एउटा के कन्सिडर गर्नु पर्यो, डब्लु भनेर कन्सिडर गर्नु पर्यो, अर्को भनेको पी भनेर। यो दुईटा फोर्स कन्सिडर गरे पुग्यो। अरू यो बिएक्स बिवाई इएक्स युआई कन्सिडर गर्नु परेन, त्यो बाहेक अरू ठाउँमा कुनै फोर्स लागेको छैन। त्यही भएर डब्लु र पी दुईटा फोर्सलाई लिएर हामीले डेल यु भनेर दुईटाको फोर्सको सम लिन सकिन्छ। ल हेर है, अब पी फोर्स लगाउँदाखेरि यसमा भएको चेन्ज, यसमा हुने भर्चुअल डिस्प्लेसमेन्ट भनेको डेल वाइ एफ भनेर लिउँ, एमा हुने भर्चुअल डिस्प्लेसमेन्ट भनेको डेल वाइ ए भनेर लिउँ। बुझिरहेछ यहाँसम्म? अब वर्क डन बाइ द when the coordinates are increased in a positive infinitesimal amount भनेको एकदम सानो एमाउन्टमा चाहिँ इन्क्रिज गर्दाखेरि वर्क डन भनेको भर्चुअल वर्क के हुन्छ, पी भनेको चाहिँ के अरे पीबाट हामीले माथि चाहिँ यो डिस्प्लेसमेन्ट भइरहेको देखाइरहेको छौँ, त्यही भएर यो टर्म पोजिटिभ भयो। डब्लु डाउनवर्ड डिरेक्सनमा लागिरहेछ, डेल वाइ ए भनेको चाहिँ त्यसको अपोजिट डिरेक्सनमा गइरहेछ भनेपछि यो के भयो, नेगेटिभ टर्म आउने भयो। माइनस डब्लु डेल वाइ ए प्लस पी डेल वाइ एफ इज इक्वल टु 0। The force W does negative work because it is directed down while the displacement is up. भयो है, यो रिलेसन कसरी आयो बुझियो? अरु ईमा लाग्ने र बीमा हुने फोर्सहरु रिएक्सन फोर्सले योगदान गर्दैन, त्यो बाहेकको योगदान गर्ने फोर्सहरु भनेको दुईटा, एउटा पी भनेको एक्टिभ फोर्स भयो, अर्को डब्लु भनेको एक्टिभ फोर्स भयो। त्यो दुईटाले योगदान गर्छ र त्यसैको सम गर्नु पर्यो। डेल यु इज इक्वल टु माइनस डब्लु, यसले गर्ने योगदान भनेको के अरे यसको डिस्प्लेसमेन्ट अपोजिट डिरेक्सनमा भइरहेछ, त्यही भएर माइनस डब्लु इन्टु डेल वाइ ए लिनु पर्यो। यसको डिस्प्लेसमेन्ट चाहिँ जता फोर्स लागिरहेछ त्यही डिरेक्सनमा भइरहेछ, त्यही भएर प्लस पी इन्टु डेल वाइ एफ भनेर लिनु पर्यो इज इक्वल टु 0।
अब यसलाई सल्भ गर्नका लागि हामीले यो डेल वाइ ए र डेल वाइ एफ भनेको चाहिँ एउटै टर्ममा लैजानु पर्यो कि त डेल वाइ ए डेल वाइ एफ को टर्ममा लैजानु पर्यो कि त डेल वाइ एफ लाई डेल वाइ ए को टर्ममा लैजानु पर्यो अब यसमा कसरी लैजाने त हाम्रो अघि त हामीले थीटा भनेर चाहिँ सपोज गरेका थियौं दुईटैलाई थीटाको टर्ममा लगाएका थियौं यो केसमा चाहिँ के गर्छौं भन्दा हामीले सिमिलर ट्रायंगल मेथडबाट सिमिलर ट्रायंगल यसको लेन्थहरु दिइराको छ सबै मेकानिजमको पार्टहरुको लेन्थहरु दिइराको छ त्यसबाट हामीले रिलेट गर्न सकिन्छ हेर है फिगर हाम्रो डेल वाइ एफ यो भयो वाइ डी मा हुने डिस्प्लेसमेन्ट भनेको के हुन्छ डेल वाइ डी हुन्छ त्यसैगरी सी मा हुने डिस्प्लेसमेन्ट भनेको डेल वाइ सी भयो अनि त्यसपछि ए मा हुने डिस्प्लेसमेन्ट भनेको डेल वाइ ए भयो अब डेल वाइ डी र डेल वाइ एफ मा चाहिँ हामीले सिमिलर ट्रायंगल लगाएर यो जुन ट्रायंगल छ EF यो जुन ट्रायंगल छ यो ट्रायंगल र यताटिको यो ट्रायंगल भनेको दुईटा सिमिलर ट्रायंगल हुन्छ किन सिमिलर ट्रायंगल हुनलाई यो एंगल इज इक्वल टु यो एंगल भयो यताटिको यो एंगल इज इक्वल टु यो एंगल यताटिको अपोजिट यो एंगल भनेको पनि योसँग सिमिलर हुने भयो अब त्यो सिमिलर ट्रायंगल भइसकेपछि हामीले कुन रिलेसन लगाउन सकियो डेल वाइ अफ यो जुन यसको एडजेसेन्ट लेन्थ छ यो रिलेसन लगाउन सकियो त्यही लाइनमा पर्छ भनेर एज्युम गर्ने हो कुन लाइनमा वाइडी र डेल वाइडी र डेल वाइसी के यो डिस्प्लेस हुँदाखेरिको कन्डिसनमा यसको मोसन त त्यही हजुर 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 यो यसको मोसन त यस्तो हुने भयो नि हैन ई बाट यो यता डिस्प्लेस भयो यो तल गयो अनि यताबाट यसरी आयो पुरै उता जान्न र कता जाने डी चाहिँ उता जान्न डिस्प्लेस हुने बेलामा कता जाने भने यो अब यसबाट यो एकदमै सानो राइटतिर जान्न होइन यो एकदमै सानो चेन्ज हो डेल वाइ एफ भनेको एकदमै सानो चेन्ज हो त्यही भएर त्यसमा चाहिँ अब यो अलिकति यता डिस्प्लेस भएको केसमा पनि हामीले त्यसलाई नेग्लेक्ट गर्न सकिन्छ डेल वाइ डी थोरै यतापट्टिको शिफ्ट भएको केसमा पनि हामीले त्यसलाई चाहिँ नेग्लेक्ट गर्न सकिन्छ सी पनि अब थोरै यता शिफ्ट भएको केसमा पनि त्यसलाई नेग्लेक्ट गर्न सकिन्छ किनभने यो एकदम सानो चेन्ज हो डेल वाइ एफ भनेको अब यसलाई सिमिलर ट्रायंगल युज गरेर डेल वाइ डी बाइ 2 इज इक्वल टु डेल वाइ एफ बाइ 3 गर्नु पर्यो यो दुईटा यो ट्रायंगल र यो ट्रायंगल सिमिलर ट्रायंगल हो त्यही भएर डेल वाइ डी बाइ 2 इज इक्वल टु डेल वाइ एफ बाइ 3 त्यसैगरी यो ट्रायंगलको लागि पनि डेल वाइ ए बाइ 3 इज इक्वल टु डेल वाइ सी बाइ 3 यसको लेन्थ दुईटैको लागि लेन्थ 3 छ त्यही भएर यसमा डेल वाइ ए इज इक्वल टु डेल वाइ सी नै आउने भयो यो केसमा चाहिँ यसको लेन्थ यताको लेन्थ 3 मिटर छ यताको 2 मिटर छ भनेपछि डेल वाइ डी भनेको डेल वाइ डी बाइ 2 इज इक्वल टु डेल वाइ एफ बाइ 3 हुने भयो सिमिलर ट्रायंगल मेथड युज गरेर के सिमिलर ट्रायंगलको कन्सेप्ट युज गरेर हामीले यो रिलेसन निकाल्यौं अब हेर यो केसमा डेल वाइ डी जति तल गयो डेल वाइ सी पनि त्यति नै चेन्ज हुने हो डेल वाइ सी इज इक्वल टु डेल वाइ डी हुन्छ यो केसमा यसको यो लेन्थ डीसी को लेन्थ त कन्स्ट्यान्ट रहन्छ हैन अब डेल वाइ यो चेन्ज यो पोइन्टमा आयो भने पनि डेल वाइ यसको जुन जति चेन्ज भएको छ यता पनि त्यति नै चेन्ज हुनु पर्यो त्यही भएर member DC does not change length so in C and D move down the same amount that is del yc is equal to del yd हुने भयो अब यो दुईटा रिलेसन के तीनटा रिलेसनबाट 2 3 र 4 बाट हामीले del ya is equal to कति हुँदो रहेछ 2/3 del yf यो रिलेसन निकाल्यौं पहिला सिमिलर ट्रायंगल मेथडबाट del yd र del yf को रिलेसन निकाल्यौं त्यसैगरी del ya र del yc को रिलेसन निकाल्यौं त्यसपछि del yc इज इक्वल टु del yd हुन्छ त्यही भएर त्यसबाट हामीले यो del ya र del yf को रिलेसन निकाल्न सकियो त्यो निकालिसकेपछि अब हामीले माथिको इक्वेसनमा लगेर
डेल वाई को ठाउँमा डेल वाई अफ राखिदिउँ। डेल वाई अफ राखिसकेपछि डेल वाई अफ कमन हुने भयो। पी को भ्यालु चाहिँ हामीलाई गिभन छ, त्यसबाट हामीले डब्लु को भ्यालु निकाल्न सकिने भयो। भयो ठिक छ यहाँसम्म हेर। त्यसपछि सब्स्टिट्युट इक्वेसन 5 इन्टु भर्चुअल ओक इक्वेसन हामीले त्यो अघि निकालेको डेल वाई को रिलेसनलाई हामीले भर्चुअल ओकको इक्वेसनमा लगेर राख्यौँ। डेल वाई को ठाउँमा 2/3 डेल वाई अफ लियौँ। त्यसबाट हाम्रो रिलेसन के आयो भन्दा -w इन्टु 2/3 प्लस पी इन्टु डेल वाई अफ इज इक्वल टु 0 भनेपछि डेल वाई अफ इज नट इक्वल टु 0, देयरफोर -2/3 w प्लस पी इज इक्वल टु 0, देयरफोर अब w को रिलेसन चाहिँ हामीले p इन्टु 3/2 गरेर निकाल्न सक्यो। p को भ्यालु कति दिएको छ हामीलाई यो केसमा 50 न्युटन दिएको छ। 50 न्युटनको राखेर हामीले w को भ्यालु निकाल्न सकिन्छ। w इज इक्वल टु 75 न्युटन आउने भयो। माइक अफ गरौँ कसको हो? W को भ्यालु 75 न्युटन। यो केसमा चाहिँ हामीले थीटाको टर्ममा लगेनौँ। हामीले चाहिँ यो एउटा जुन डिस्प्लेसमेन्ट छ त्यसलाई चाहिँ अर्कोको टर्ममा लगेर अर्को डिस्प्लेसमेन्टको टर्ममा लगेर त्यसरी सल्भ गर्न सकियो यस्तो टाइपको प्रब्लममा। भयो है? यसमा केही प्रब्लम छ? ल यो क्वेसन हेरौँ सबैले। If the box in figure A has a mass of 10 kg, determine the couple momentum needed to maintain the equilibrium when theta is equal to 60 degree. Neglect the mass of members. So सबैले ट्राई गरौँ यो। बक्सको लागि मास 10 केजी दिएको छ। एउटा त्यसको वेट एक्ट गर्ने भयो, अर्को चाहिँ मोमेन्टम एक्ट गर्ने भयो। बी र डी भनेको फिक्स पोइन्ट भयो, त्यसमा कुनै ओक्डन हुँदैन। ओक्डन भनेको एउटा एमले अर्को डब्लुले गर्ने भयो। त्यही अनुसार फ्री बडी डायग्राम बनाऊ सबैले। फ्री बडी डायग्राम बनाइसकेपछि त्यसको चाहिँ थीटा चेन्ज गर्दाखेरि थीटाको भ्यालु चेन्ज गर्दा डेल थीटाले चेन्ज गर्दाखेरि डब्लु कता डिस्प्लेस हुन्छ त्यो हेर्नु पर्यो। अनि त्यो लेन्थ कति लेन्थले चाहिँ डिस्प्लेस भएको छ त्यो निकाल्नु पर्यो। डेल वाइ यसलाई चाहिँ अब बक्स
बक्सको लेन्थ कति डिस्टेन्समा छ, डिस्प्लेसमेन्ट डेल वाइ बी भनेर लेख्यो भने त्यसको कति डिस्प्लेसमेन्ट हुन्छ भनेर निकाल्न सकिने भयो। त्यो निकालिसकेपछि सबै दुईटैलाई ठिटाको टर्ममा लैजाऊ र त्यसपछि वर्क डन हुने, एउटा चाहिँ यमले गर्दा हुने वर्क डन, अर्को चाहिँ वेटले गर्दा हुने वर्क डन, दुईटाको सम गर्ने इज इक्वल टु 0 र त्यसबाट हामीले यमको भ्यालु निकाल्नु पर्यो। ल सबैले ट्राई गरौँ। म 5 मिनेटपछि आउँछु, त्यतिखेरसम्म सबैले गर्दै गर।
गर्यो गरिसक्यो अब सुरुमा हामीले के गर्नु पर्यो यसलाई फ्री बडी डायग्राम बनाउने यसमा हुने एक्ट गर्ने फोर्सहरु भनेको एउटा बीएक्स बीवाई त्यसैगरी डी मा एक्ट गर्ने भनेको डीएक्स डीवाई भयो अर्को भनेको वेट 10 × 9.81 यो डाउनवर्ड डाइरेक्सनमा एक्ट गरिरहेछ अब हामीले यसमा चाहिँ डेल थीटाले चाहिँ यो डिस्प्लेसमेन्ट गर्यो भने यो जुन एबी छ यो चाहिँ डेल थीटाले डिस्प्लेसमेन्ट भयो यो डाइरेक्सनमा डेल थीटाले डिस्प्लेसमेन्ट भयो भने यसको पोजिसन पनि कता जान्छ डेल वाई ले इन्क्रिज हुने भयो यसको वेटको पोजिसन पनि डेल वाई ले इन्क्रिज हुने भयो अब वाई भनेको कति हुन्छ त यो केसमा वाई भनेको कति हुन्छ When theta undergoes a positive virtual displacement del theta, only the couple moment m and weight of the box do work. यो दुईटाले मात्र वर्क डन गरेको हुन्छ त्यही भएर y भनेको यो जुन छ यो एंगल थीटा छ भने यसको हाइट भनेको कति हुने भयो l sin थीटा हुने भयो हैन l भनेको 0.45 sin थीटा प्लस यसमा वेट एक्ट गर्ने भनेको बक्सको सेन्टर पोइन्टमा हो प्लस b हुने भयो where b is a constant distance अब डिफरेन्शिएटिङ द इक्वेसन वी ऑब्टेन्ड del y भनेको चाहिँ के हुने भयो 0.45 cos थीटा del थीटा यो इक्वेसनलाई डिफरेन्शिएट गर्दाखेरि del y भनेको 0.45 cos थीटा del थीटा भयो ठीक छ यहाँसम्म अब के गर्नु पर्यो वर्क डन डेल यु भनेर निकाल्नु पर्यो डेल यु भनेको यो केसमा के हुन्छ एउटा m डेल थीटा हुने भयो सेम एउटै डाइरेक्सनमा छ त्यसैगरी वेट र चाहिँ डेल y भनेको अपोजिट डाइरेक्सनमा लागिरहेछ त्यही भएर त्यो चाहिँ नेगेटिभ माइनस w इन्टु डेल y हुने भयो किन वेट डाउनवर्ड डाइरेक्सनमा लागिरहेछ डिस्प्लेसमेन्ट भनेको अपवर्ड डाइरेक्सनमा छ भनेपछि त्यो भनेको माइनस हुने भयो अब the virtual work equation becomes del u is equal to m del theta minus w into del y is equal to 0 यो पोजिटिभ सेम डाइरेक्सनमा भएकोले यो पोजिटिभ भयो अपोजिट डाइरेक्सनमा छ त्यही भएर यो टर्म नेगेटिभ भयो इज इक्वल टु 0 अब त्यसबाट m को भ्यालु निकाल्न सक्यो डेल y को ठाउँमा हामीले 0.45 cos थीटा लिन सक्यो cos थीटा डेल थीटा अब हामीलाई थीटा को भ्यालु भनेको कति दिएको छ 60 डिग्री एंगल हुँदाखेरिको मोमेन्टको भ्यालु इक्विलिब्रियममा राख्नका लागि चाहिने मोमेन्टको भ्यालु निकाल्ने भनेको छ अब थीटा को ठाउँमा हामीले 60 डिग्री राखेर मोमेन्टको m को भ्यालु निकाल्न सकिन्छ कति आउँछ m is equal to 22.1 Newton meter. Del theta is equal to m minus 44.145 cos theta is equal to 0 हुने भयो अब त्यही भएर m is equal to 44.145 cos theta अनि cos theta हामीलाई चाहिँ theta is equal to 60 डिग्रीमा निकाल्ने भनेको छ त्यही m is equal to 22.1 Newton meter. सर यम डेल थीटा एउटा मात्रै आमको हेर्ने हो लागेकै एउटा मात्रै आममा छ नि यम भनेर कुनमा देखाएको छ यही एबी मा मात्रै छ यदि डी मा पनि अर्को मोमेन्ट भनेर देखाएको भए त्यो केसमा अर्को पनि लिनु पर्थ्यो यो केसमा चाहिँ मोमेन्ट भनेको यो पोइन्टमा मात्रै लागिरहेछ त्यही भएर एबी यो एबी को लागि मात्र लिनु पर्यो
भर्चुअल वर्कमा आउने प्रब्लमहरु यस्तै टाइपको भयो 5 या 6 मार्क्सको एउटा आउँछ भर्चुअल वर्क मेथडबाट सल्भ गर्ने भनेर कुनै ठाउँमा अब त्यो भ्यालु दिएरै निकाल्नु पर्ने हुन्छ कुनै ठाउँमा चाहिँ अब अघिको जस्तो थीटाको टर्ममा p को टर्ममा f को टर्ममा त्यसरी लेख्नु पर्ने हुन्छ गर्ने तरिका त्यही भयो कुनै क्वेशन दिने बित्तिकै त्यसलाई त्यसको फ्री बडी डायग्राम बनाउने कुनले चाहिँ वर्क डन गर्छ त्यो हेर्नु पर्यो वर्क डन हुने पोइन्टमा त्यसको डिस्प्लेसमेन्ट कति हुन्छ भनेर हामीले निकाल्नु पर्यो डिस्प्लेसमेन्ट अनि डिस्प्लेसमेन्टहरुलाई चाहिँ सबैलाई एउटै टर्ममा धेरै जसो केसमा थीटाको टर्ममा लगिन्छ थीटाको केसमा लैजाने र थीटाको केसमा लगिसकेपछि वर्क डन टोटल वर्क डन कति हुन्छ भर्चुअल डिस्प्लेसमेन्टले गर्ने भर्चुअल वर्कको सम लिने त्यो इज इक्वल टु 0 गर्नु पर्यो अनि त्यसपछि त्यसलाई सल्भ गर्ने त्यही नै हो यसमा भर्चुअल वर्क मेथडमा गर्नुपर्ने नबुझेको केही छ सर यो बी चाहिँ कन्स्ट्यान्ट नै हुन्छ बी भनेको त यो बक्सको डाइमेन्सन भयो नि बक्सको डाइमेन्सन त चेन्ज हुँदैन नि बी भनेको यसको यो सर्फेसबाट यो यसको सेन्टरसम्मको डिस्टेन्स भयो त्यो भनेको त कन्स्ट्यान्ट नै भयो वेट भनेको यो बडीको यो बक्सको सेन्टरमा लाग्ने भयो त्यही भएर पोइन्ट बी लियौं तर यो पोइन्ट बी चाहिँ यो जुन ए देखि बी सम्म यो यसको सेन्टर छ त्यो सम्मको डिस्टेन्स त जता मुभ भए पनि चेन्ज त हुँदैन त्यही भएर त्यो कन्स्ट्यान्ट नै रहने भयो त्यसको डाइमेन्सन चेन्ज नहुने भएपछि अनि त्यसलाई डिफरेन्शिएट गर्दाखेरि त्यो कन्स्ट्यान्ट भइसकेपछि त्यो 0 आउने भयो त्यो टर्म सर अब यो बीडी फिक्स्ड हो सर एकताल चाहिँ हाम्रो सिमिलर हजुर यहाँ सर एकचोटि हामीले सिमिलर ट्रायंगल गरेको भन्दा अगाडिको देखाउनु न एकताल पहिला अरूलाई सोध्न देऊ त के भन्दै थियो तिमीले यो क्वेशन बीडी भनेको फिक्स सपोर्ट हो बी र डी फिक्स होइन यो त पिन सपोर्ट हो नि पिन सपोर्ट भएर फिक्स सपोर्ट भएको त यसमा अर्को मोमेन्ट पनि एड हुन्थ्यो नि बीएक्स बीवाई यम पनि हुन्थ्यो यो त पिन सपोर्ट हो यो रोटेट हुन पाउँछ यो पोइन्टमा तर हरिजेन्टल र भर्टिकल्ली चाहिँ मुभ हुन पाउँदैन हिन्ज सपोर्ट या पिन सपोर्ट भनिन्छ यस्तो टाइपको सपोर्ट त्यो पोइन्टको एबर्डमा रोटेट हुन पाउने फिक्स सपोर्टमा चाहिँ रोटेट पनि हुन पाउँदैन यो केसमा चाहिँ रोटेट चाहिँ हुन पाउँछ तर हरिजेन्टल पनि मुभ हुन पाउँदैन भर्टिकल पनि मुभ हुन पाउँदैन ढोकाको सपोर्ट भनेको थिएँ मैले इक्जाम्पल दिएको थिएँ नि अगाडिको सेममा त्यस्तो टाइपको हो क्या ढोकामा जुन लगाएको हुन्छ नि त्यसमा चाहिँ तिमीले त्यसलाई रोटेट गर्न सक्यौ तर त्यसलाई हरिजेन्टल र भर्टिकल मुभ गराउन सकेनौ देखाउने भन्यौ तिमीले यो भन्दा अगाडिको योभन्दा अगाडिको के भयो यसमा सल्भ गरेको कि फिगर देखाउनु न एकताल फिगर भन्छ कि सल्भ गरेको डायग्रामको त्यो फ्री बडी डायग्राम थीटा यो अब यसमा लाग्ने फोर्सहरु ए पोइन्टमा चाहिँ यो पिन सपोर्ट भयो एक्स र एवाई हुने भयो सी मा रोलर सपोर्ट छ सी हुने भयो त्यसपछि हामीले
यसमा वर्क डन हुने भनेको एउटा केले हो, एउटा चाहिँ यो स्प्रिङ फोर्सले हुने वर्क डन हुने भयो, अर्को चाहिँ पीले वर्क डन हुने भयो। अब थीटाको हामीले चाहिँ यसको सर डिस्प्लेसमेन्ट डेल थीटा भयो भनेर एजम्सन सर यसमा गर्दाखेरि के भन यसमा के हामीले वाइबी लेखौँ नि जुन वाइबी त्यो इनिस त्यो सुरुको पोइन्टमै के अरे इक्विलिब्रियम पोइन्टकै लेखौँ नि होइन वाइबी चाहिँ मतलब वाइबी त्यो बी पोइन्ट इक्विलिब्रियम मतलब इक्विलिब्रियम पोजिसनमा जुन छ त्यसकै रेस्पेक्टमा वाइबी लेखौँ नि होइन। अनि अघिको क्वेसनमा चाहिँ डिस्प्लेस भइसकेपछि हामीले डिस्प्लेस गराइसकेपछिको पोइन्टलाई त्यो लिनु भयो कि एकताल जानु त त्यसमा फेरि डिस्प्लेस भएकोमा लिएकै छैन, हामीले त सबै डिस्प्लेस नहुँदैकै केसमा लिएको छ। यो केसमा अहिले लास्टको क्वेसनमा भने हेर्नु त वाई हेर्नु वाई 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 के वाई वाई भनेको 0.45 साइन थीटा भनेको फिगर राख्नु हो फिगरमा वाई हेर्नु न वाई भनेको यसको डिस्प्लेस सेन्टर भइसकेपछि पोइन्ट यो सेन्टर पोइन्ट सम्मको डिस्टेन्स हो के ए ठिक छ यो पोइन्ट सम्मको डिस्टेन्स हो, त्यही भएर यो के अरे 0.45 साइन थीटा प्लस बी गरेको त्यही भएर। अच्छा बुझेँ बुझेँ, मैले त ए सम्मको मात्रै हेरेर बसेको कि त्यही भएर होइन होइन ए सम्म मात्रै हेरेको भएर यो वेट भनेको बडीको सधैँ हामीले सेन्टरमा एक्ट गरेको हुन्छ भनेर एजम्सन गर्छौँ होइन, त्यही भएर हामीले बी भनेर डिस्टेन्स पनि कन्सिडर गऱ्यौँ। यो बक्स भयो नि त, यो बक्सको सेन्टर पोइन्टसम्मको डिस्टेन्स पनि भनेर एजम्सन गऱ्यौँ, त्यही भएर टोटल डिस्टेन्स वाई भनेको हामीले के गरेका छौँ 0.45 मिटर साइन थीटा प्लस बी। अरू कसैलाई केही प्रब्लम छ? तिमीहरूको मैले रुटिन हेरेको थिएँ, तिमीहरूको ट्युसडे 10 बजे छैन है कुनै क्लास? सिआर सिआर खै